यहाँले यसपालि घन्टीमा भोट दिएर एसपी खरेललाई सेवा गर्ने मौका दिनुहोस्, यो मौका नगुमाउनुहोस्। सर कतिको थाक्नुभएको छ? होइन, म थाकेको छैन, मलाई सेवा गर्ने हुटुटी छ, मसँग एनर्जी छ, मसँग इन्थुजियाजम छ, मलाई 12 क्षेत्र नम्बर 2 को जनतालाई जिन्दगीभर सेवा गर्ने रहर छ। त्यस कारणले मैले उहाँहरूलाई त्यही भनेको छु, उहाँहरूलाई भनेको छु, यसपालि लडाईँ इमान र बेमानको लडाईँ हो। तपाईँहरू निर्णय गर्नुहोस्, इमान्दारलाई भोट दिनुहुन्छ कि बेमानलाई भोट दिनुहुन्छ, तपाईँहरूको हातमा छ भनेर उहाँहरूलाई भनेको छु, म कहिले पनि थाक्दिनँ। रमेश खरेल भनेर भन्दाखेरि कतिपयले नचिन्ने र एसपी खरेल भन्नुहुँदो रहेछ नि प्रायः, होइन? हजुर त एसएसपी हुनुभयो, डिआइजी हुनुभयो, त्यसपछि होइन फेरि सांसदमा चुनाव उठ्नुभएको थियो, त्यो हुँदै गर्दा एसपी खरेल कति प्रिय रहेछ? असाध्यै असाध्यै, मैले सेवा गरेको आम दाजुभाइ सबैलाई थाहा छ, मेरो आनी बानी सबै थाहा छ, मैले सुशासन कायम गर्नको लागि, भ्रष्टाचार नियन्त्रण गर्नको लागि हामीले खेलेको भूमिका सबैमा ताजै छ। त्यसैले मलाई विश्वास छ उहाँहरूले घन्टी छापमा एसपी खरेललाई भोट दिएर 12 क्षेत्र नम्बर 2 को इज्जत बढाउनु हुनेछ भन्ने कुरामा म विश्वस्त छु। एकजना झन्डै 25 वर्ष जतिको हामी जस्तै साथीहरू 25-26 वर्षको एकजना युवा हुनुहुन्थ्यो, उहाँले भन्दै हुनुहुन्थ्यो एसपी खरेल यहाँ हुँदाखेरि एकदम राम्रो थियो, हामीलाई यसरी कानमा मुन्द्रा पनि लाउन दिनुहुन्न थियो, कपाल पालेर जगलटा बनाउन पनि दिनुहुन्न थियो भन्ने खालको कुरा गर्दै हुनुहुन्थ्यो, त्यस्तो हो स्मरण गर्नु? होइन, मैले के गरेको थिएँ भने असल नागरिक बन्नको लागि सबैलाई प्रेरित गरेको थिएँ। मैले कानुनको चाहिँ कानुनको उल्लङ्घन गर्ने मान्छेलाई कानुनी दायरामा लिएर आएको थिएँ र अपराधी तस्करीलाई कानुनी दायरामा ल्याएको थिएँ र सबैलाई एउटा चाहिँ असल अनुशासित हुने बाटो सिकाएको थिएँ। अब पनि एउटा उहाँहरूले मलाई मौका दिनुभयो भने म त्यो सदनमा गएर सिंहदरबारमा गएर जो अनुशासन अहिले बिग्रिरहेको छ, जो कुशासनमा लागेका छन् उनीहरूलाई पनि सिकाउँछु, त्यो सिंहदरबारमा गएर अथवा सदनमा गएर उहाँहरूलाई सिकाउँछु। अब भयो, तपाईँहरूले जति लुटिसक्नुभयो, अब नेपाल आमालाई लुट्ने छुट छैन तपाईँहरूलाई, जनताको नागरिकको भोट लिएर उहाँहरूलाई एक्सप्लोइट गर्ने छुट तपाईँहरूलाई छैन भनेर त्यहाँ पनि बुलन्द आवाज उठाउँछु। अहिले त फेरि हजुरको प्रतिस्पर्धीको कुरा गर्ने भने उपेन्द्र यादव जो पूर्व उप प्रधानमन्त्री भइसक्नु भएको, पटक पटक मन्त्री भइसक्नु भएको व्यक्ति पनि हुनुहुन्छ, अर्को कुशवाहजी पनि हुनुहुन्छ, तपाईँको निकटतम प्रतिद्वन्दी चाहिँ को हो? म सबैलाई सम्मान गर्छु, सबैलाई प्रणाम गर्छु, एउटै कुरा दाजुभाइ दिदीबहिनीहरूलाई भन्छु, तपाईँहरूले हाम्रो फाइल हिस्ट्री सिटहरू हाम्रो इतिहासहरू केलाइदिनुहोस् र इतिहास केलाउँदाखेरि रमेश खरेल कुन स्तरमा पर्दछ, कस्तो मान्छे हो हेरिदिनुहोस्। यदि त अहिले भर्खर एसपी खरेल भनेर तपाईँ यहाँहरू सबैले मलाई माया गरिरहनु भएको छ, त्यसैले गर्दाखेरि इमान्दार मान्छेलाई भोट दिनुहोस्, बेमानलाई भोट नदिनुहोस्। एक त जसले चाहिँ यो नेपाल आमालाई माया गर्छ त्यसलाई भोट दिनुहोस्, त्यो हामी सबै टेस्टेड भइसकेका छौँ। मैले समाजसेवा गरेर 29 वर्ष टेस्टेड भइसकेका छु, उहाँहरू पनि टेस्टेड हुनुहुन्छ, यो जिम्मेवारी म नाम दाजुभाइ दिदीबहिनीहरूलाई दिन्छु। हजुर जसरी एसपी रहँदा कार्यरत रहँदा प्रहरी सङ्गठनमा रहँदा यहाँ काम गर्नुहुन्थ्यो त्यस बेला र अहिले फेरि एउटा चुनावी मैदानमा आउँदाखेरि कतिको फरक पाउनुभयो र जुन काठमाडौँमा उम्मेदवारी दर्ता गर्दै गर्दा र प्रमाणपत्र लिँदै गर्दा र यहाँ आइसक्दाखेरि कतिको उत्साहित अथवा निराशाजनक के छ अवस्था? होइन, म त निराशा भन्ने मेरो डिक्सनरीमा शब्द नै छैन, सधैँ उत्साह उत्साह उत्साह, एनर्जी एनर्जी एनर्जी, सेवा सेवा सेवा, त्याग त्याग त्याग, त्यसैले त्यो म उत्साहित छु, मलाई एउटा उत्साह, मैले त्यसैले 12 जना पुग्छु उहाँहरूलाई भन्छु, मलाई मौका दिनुहोस्, एसपी खरेल तपाईँहरूले एसपी खरेल द रियल हिरो भनेर फिल्म बनाउनु भयो, अब तपाईँहरूले यस्तो मौका दिनुहोस् कि सांसद खरेल द रियल हिरो भन्ने अर्को मुभी बनाउनु। अब 12 क्षेत्र नम्बर 2 को कुरा गरौँ, यहाँका कतिपय समस्याहरू छन् होइन, यहाँका जनताहरू यहाँका युवाहरूको समस्या होला, रोजगारीको होला, अनेक विकास पूर्वाधारका कुराहरू होलान्, तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ त जित्नुभयो भने? मैले 12 क्षेत्र नम्बर 2 को स्थानीय समस्या के छ हेर्छु, हाम्रो बोर्डरदेखि फास्ट ट्र्याकसम्मको बाटोको अवस्था हेर्नुहोस् त, त्यहाँ भ्रष्टाचारको कारणले यहाँ हामी उभिरहेको छौँ, धुलो खान बाध्य छौँ,
सबभन्दा पहिला यो बाटो भनेको लाइफ लाइन हो, विकासको एउटा बाटो, यो बाटोलाई राम्रो अन्तर्राष्ट्रिय स्तरको बाटो बनाउनु पर्छ, भ्रष्टाचार गरेर होइन। यहाँ त विकासको नाममा भ्रष्टाचार, व्यापक भ्रष्टाचार छ, जो त्यो भ्रष्टाचार नगरिकन यो बाटो बनाउनु पर्छ। सिँचाइ बनाएको छ, पानी छैन, यस्तो दुर्भाग्य। उहाँहरूलाई खेती गर्नु बेलामा मल छैन है, त्यो मल किन टाइममा आउँदैन भने उनीहरूले कमिसनको त्यो चाहिँ कमिसन नमिल्दाखेरि के हुन्छ, उहाँहरूले टाइममा मल पाउनु हुँदैन। या शिक्षा छैन, साना हाम्रा भाइ बहिनीहरू हेर्नुहोस् त, उहाँहरूको स्वास्थ्यको अवस्था हेर्नुहोस् त, उहाँ माल न्युट्रिसन छ। अहिले यो यत्रो सुगम 12 जिल्ला हेर्नुहोस्, नेपालको यो चाहिँ पहिलो धनी जिल्ला भनेको काठमाडौँ हो, दोस्रो भने मोरङ हो, तेस्रो धनी भने 12 जिल्ला हो। यो हाम्रो अवस्था हेर्नुहोस् त, 12 जिल्लाको कर्णालीको जिल्लासँग हामीले दाज्नु परेको छ, सबै सूचाङ्कमा हाम्रो तल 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 छ। हाम्रा भाइ बहिनीहरू विदेश जान बाध्य छन्। यहाँ यत्रो चाहिँ इन्डस्ट्रीहरू छ, तर हाम्रा 50-55 डिग्रीको मरुभूमिमा हाम्रा दाजुभाइ दिदीबहिनीहरू जान बाध्य छन्। दिनको दुईवटा बाकस आउँछ, उनीहरूले पठाएको पैसाले पापिष्टहरू, भ्रष्टाचारीहरू सुँगुर जस्तो मोटाएका छन्। हाम्रा यी बालबालिकाहरू चाहिँ माल न्युट्रिसन छ। कति ठुलो अन्याय यो देशमा, कति दोहन यो देशमा। यस्तो दोहन गर्नेहरूलाई हामीले जिद्दा नछेड्दै हो भने हामी सधैँ तल तल हुन्छौँ। मेरो एजेन्डा चाहिँ सुशासन, शिक्षा, सुरक्षा, स्वास्थ्य, स्थानीय विकासै हो। तर कतिपय यहाँको विपक्षीले टुरिस्ट पनि भन्दा रहेछन्, जस्तो उपेन्द्र यादव पनि टुरिस्ट भन्दा रहेछन्, यहाँलाई पनि टुरिस्ट। अहिलेको 21 शताब्दीमा म नेपाल आमाको छोरो, म वीरगन्जमा पर्सामा पनि म टुरिस्ट होइन र, म माथि कहाँको मान्छे। मेरो त हेर्नुहोस्, बाउ बाजेको यहीँ इनरवामै, मेरो बाजे बराजुको घर त इनरवामै छ। टुरिस्ट उहाँहरू चाहिँ भूमिपुत्र मधेसको भएर के गर्नुभयो, लुट्नुभयो, खोइ के गर्नुभयो। त्यसैले म आएको छु। नेपालभित्रको 77 जिल्लाको कुनै पनि ठाउँको मान्छे कहीँ पनि टुरिस्ट हुन सक्दैन। हामी सबै यो देशको सपुत हामी हौँ, सन्तान हौँ। केही बौद्धिक युवाहरूले के भन्नुहुन्छ भने, जस्तो विद्वतालाई हेर्ने हो, जसरी मेयर बालेन शाह महोत्तरीको हुनुहुन्छ, त्यति विद्वता, त्यति भिजनवाला व्यक्ति काठमाडौँ महानगरपालिकाको मेयर हुनुहुन्छ, त्यसै गरी तपाईँको विद्वतालाई हेरेर यहाँको जनताहरूले वास्तवमै परिवर्तनकारी सोच ल्याउनेछन् भन्ने कतिपय युवाहरूको तदारुकता देख्छौँ, त्यो परिवर्तन आउँछ सर हजुरलाई चाहिँ? हेर्नुहोस्, यी मसँग बस्ने एकजना मेरो मित्र हुनुहुन्छ, उहाँसँग मेरो पहिलो भेट हो, तर उहाँलाई एसपी खरेलको भन्ने थाहा छ। उहाँले के गर्नु भन्नुभएको छ, यसपालि हामी इमान्दारलाई भोट दिन्छौँ भन्नुभएको छ, बेमानलाई भोट दिनौँ भनेछ, फटालाई भोट दिँदैनौँ भन्नुभएको छ। अब उहाँहरूले निर्णय गर्नुहुन्छ। अब तपाईँले यी आदरणीय दाजुभाइ, यी युवाहरूलाई सोध्नुहोस्, अब उहाँहरूको सोच के छ भने सोच्नुहुन्छ, एन्सर पाइहाल्नुहुन्छ। अर्को कुरो, खाना खानु खाएको छैन, हामी सबै अब खाएका छैनौँ, अब एक दुई ठाउँमा घुम्छौँ, हामी खान्छौँ, फेरि कन्टिन्यू गर्छौँ, से फेरि कन्टिन्यू, लगातार हामी कन्टिन्यू गर्छौँ। किनभने उहाँहरूलाई एसपी खरेल नाम सुन्नु भएको छ, तर अनुहार देख्नु भएको छैन अरे, कतिपयले टिभीमा देख्नु भएको छ अरे, तर म उहाँको प्रत्यक्ष रूपमा अनुहार देखाउन चाहन्छु, र उहाँहरूसँग चाहिँ सामिप्यता अझ बढाउन चाहन्छु, अझ जन जो त्यो जुन विश्वास उहाँहरूले दिनुभएको छ, त्योभन्दा बढी विश्वास दिलाउन चाहन्छु। गाउँमै टोलमै जितना लोग हो, अपने से जुड़ल जितना लोग बा, सबके सबके जानकारी कराएल बा, बस बस बस, ई लड़ाई बा अपने के सत्य सत्य के, सत्य के मार्ग पर कौन चल रहा बा, सत्य के मार्ग पर कौन चलत है बाबा? हजुर आशीर्वाद दिनुस, आशीर्वाद दिनुस, तपाईहरुको आशीर्वाद हामी जिन्दाबाद, जिन्दाबाद, होला पनि आशीर्वाद दिनुस। हमरा दै दै जगह के बेटी बरी फिर भी आशीर्वाद मिलो। नाम चाहिँ पुरुषोत्तम कुमार शर्मा। हजुरको गाउँ हो यो? अँ। एसपी खरेल चिन्नुहुन्छ? सरलाई त म 8 क्लासदेखि चिन्छु। 8 क्लासबाट चाहिँ कसरी चिन्नुहुन्छ? यहाँ बिरगजमा अनुभव थियो नि सर, हो कार्यरत हुँदाखेरि त्यस बेला एसपी एसपीको रूपमा आउनुभएको थियो यहाँ एसपीको, त्यहीँदेखि चिन्छु। सरको जुन सा थियो नि त्यो गजबै थियो क्या। अँ, त्यो कामको कदर गर्दै फिल्म, भोजपुरी फिल्म पनि बनेको छ। र अर्को कुरा हेरेको छु सर, 8-9 क्लासमा पढ्ने एउटा किशोर अवस्थामा, त्यहीँदेखि म चिनिरहेछु। के छ त उहाँको सम्भावना? ठिक छ,
ठीक छ नमस्ते प्रणाम हजुर त्यस्तो अब प्रतिस्पर्धा त छ हैन तर मान्छेले पनि त्यस्तै अनुसार नै गर्छ अब सबैले बस्नु आउनुस् पारामिटर सबै मान्छेको अलगै बेग्लै बेग्लै हुन्छ त्यस्तो गर्छ स्पिकरले जित्नु हुन्छ तपाईको नाम चाहिँ आगो स्थानीय समाजसेवी पनि हुनुहुन्छ जी बडामा हो बडा अध्यक्ष हो ए पूर्व पूर्व वडा पहिलेका पहिलेका के छ त सर जस्तो अलिकति वास्तवमा चुनाव भन्ने बित्तिकै एउटा छेडिक एक दिन मत हालिसकेपछि सकिन्छ भन्ने हामीले बुझ्छौँ यद्यपि त्यसले पाँच वर्षसम्म असर गर्छ नि त राम्रो मान्छे निर्वाचित भयो भने त वास्तवमा यहाँको स्थानीयको विकासदेखि लिएर केन्द्रसम्म नीति निर्माण गर्नको लागि त सहयोग पुग्छ तपाईँहरूले के सोच्नु भएको छ यसपालि परिवर्तन सम्भव छ त एसपी खरेल हुनुहुन्छ राम्रो छ एसपी खरेल ठिकै छ ओ घन्टी चेप्ने भोट दोहोइके भा शिक्षित व्यक्ति है वो बढ़िया काम करता वो बढ़िया से हमने के काम नहीं चाहे बिरगज में आ रहा हो तो हमने सुन ली ना जान ली ना फिर वो दिन बनौली बाजार पर आ रहा वो सर तो हमने के देखे कहली भेट मुलाकात करबे कहली हमने घंटी छाप में एकदम वोट देवे कर यसपालि भोट घन्टीलाई दिएर मात्र परिवर्तन सम्भव छ अबको युवाहरूले तपाईँ हामी वृद्धहरूले छोराको नातिको पुस्तालाई पनि राम्रो गर्नको निमित्त पनि घन्टीमा मतदान गरेर यसपालि एसपी खरेललाई रवि लामिछानेको पार्टी घन्टी चुनाव चिन्हमा मतदान गरेर राष्ट्र योगदान दिनुहोस् यदि उहाँले जित्नु भएन भने पनि यो बाह्रको क्षेत्रको विकासको निमित्त अब 30 वर्ष कुर्नु परेछ 50 वर्ष कुर्नु परेछ अब यो बाटो पानी र व्यवस्थित सहरको स्थापित गर्नको निमित्त पनि राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह घन्टीमा रवि लामिछानेको सभापति रहेको पार्टीमा एसपी खरेललाई मतदान गर्नुहोस् चुनाव चिन्ह के हो घन्टी।